वर्ग किटान गरेको छ र लक्षित वर्गको बीमामा आबद्धता लक्षित वर्ग परिवार अति गरिब बीमित जनसंख्या 440809 भएको अवस्था थियो भने अहिले यो संख्या वृद्धि भएर 502840 अति गरिब बीमित जनसंख्या छ यसमा के छ भने अति गरिब जनसंख्याहरू अझै बीमाको दायरा भित्र आबद्ध हुन सकिरहेको अवस्था छैन जबसम्म नेपालका 77 जिल्लाका गरिबहरूको चाहिँ गरिबी पहिचान हुँदैन तबसम्म गरिबी पहिचान नभएका जिल्लाका गरिब नागरिकहरू अझै पनि स्वास्थ्य बिमाको दायरामा समेट्न सकिएको छैन र स्वास्थ्य बिमाको लाभबाट उनीहरू वञ्चित छन् त्यो यथासक्य छिटो गरिबी पहिचान गरी ती गरिबहरूलाई सबै गरिबहरूलाई बिमाको दायरामा आबद्ध गराउन आवश्यक छ